उत्पत्ति 2:7। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। उत्पत्ति 20:17। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबिमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सकुन्। प्रस्थान 15:26। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। प्रस्थान 23:25। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्नपानीमा आशिष दिनुहुनेछ, म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु। लेवी 26:13। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू मिस्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिस्रबाट निकाली ल्याए, मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। गन्ती 21:7-9। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्डा, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा कासाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए, सर्पले डसेका सबैले कासाको सर्पलाई हेरेपछि बाँचे। व्यवस्था 32:39। अब हेर, म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु, म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। 1 राजा 17:20-23। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पर्से र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे। त्यसकी आमालाई तिनले लिएर यसो भने, हेर त तिम्रो छोरो जिउँदैछ। 2 राजा 20:5-7। फर्केर मेरो प्रजाको अगुवालाई भन, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु, आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु, मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यसैयाले भने, नेवारको लेप बनाएर लगाउनु, तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। 2 इतिहास 7:14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले
आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। भजन सङ्ग्रह 41:4। मैले भने, हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। भजन सङ्ग्रह 42:11। हे मेरो प्राण, त किन उदास हुन्छस्? हे मेरो अन्तस्करणमा, त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 103:2-3-4। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी। जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। भजन सङ्ग्रह 107:20। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। भजन सङ्ग्रह 147:3। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हितोपदेश 4:20-22। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हितोपदेश 17:22। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। उपदेशक 3:1-3। सबै कुराका लागि समय छ, र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय। यसैया 19:22। परमप्रभुले मिश्र देशलाई महामारीद्वारा प्रहार गर्नुहुनेछ, उहाँले तिनीहरूलाई हिर्काउनु हुनेछ र तिनीहरूलाई निको पनि पार्नुहुनेछ। तिनीहरू परमप्रभुतर्फ फर्कनेछन्, उहाँले तिनीहरूको बिन्ती सुन्नुहुनेछ र उहाँले तिनीहरूलाई निको पार्नुहुनेछ। यसैया 30:26। त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू बाँध्नुहुनेछ, उहाँले लाउनुभएका तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति जस्तै 7 गुणा बढी चहकिलो हुनेछ। यसैया 40:29-30। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्ने छन् तापनि मूर्छा पर्ने छैनन्। यसैया 53:5। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यसैया 57:19। इजरायलमा बिलाप गर्नेहरूको मुखमा प्रशंसा उत्पन्न गराउनलाई, टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति, परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई निको पार्नेछु। यर्मिया 3:22। हे अविश्वासी मानिस हो, फर्क,
तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हस, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। यर्मिया 17:14। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। यर्मिया 30:17-19। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। परमप्रभु यसो भन्नुहुन्छ, म याकुबका पालको सुख शान्ति फेरि फिर्ता दिनेछु र त्यसका बस्ने ठाउँहरूलाई टिठ्याउनेछु। त्यसकै भग्नावशेषमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको आफ्नै स्थानमा खडा हुनेछ। तिनीहरूबाट धन्यवादको स्तुति गान र आनन्दको स्वर सुनिनेछ। म तिनीहरूका सङ्ख्याको वृद्धि गर्नेछु र तिनीहरू घट्ने छैनन्। म तिनीहरूमा सम्मान ल्याउनेछु र तिनीहरूलाई ठट्टा गरिने छैन। यर्मिया 33:6। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। इजकियल 34:16। हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु, बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। होसे 6:1-2। आओ, हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। हबक्कूक 3:19-20। परमप्रभु परमेश्वर मेरा बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। मलाकी 4:2। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। आमेन।